What's up guys, welcome back to the new episode. Hope you guys are doing good. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। पछिल्लो एपिसोडमा म बसन्तपुर नगरपालिकामा रहेको लालीगुराँसको राजधानी तिन्झुरे पुगेको थिएँ। तिन्झुरेको विभिन्न ठाउँहरूको अन्वेषणपछि धनकुटातिर फर्किएर हिलेको होटल गोल्डन प्यागोनामा बसेको थिएँ। आज फेरि हिलेबाट पूर्वी नेपालको सुन्दर हिल स्टेसन भेरेटार र सुन्दर सहर धरान हुँदै इटहरी जाँदैछु। गोल्डन प्यागोडामा मेरो बिहानीको सुरुवात सुन्दर सनराइजको साथमा भयो। फ्रेस अप भएपछि चेकआउट र ब्याकप्याकिङतिर लागे। हस् त है त म लाग्छु, अर्को पालि भेटौँला, फेरि भेटौँला है। अलराइट गाइस, नाउ रेडी टु हेड आउट। अब इटरी गइन्छ सिधै। जय शम्भो, रक्षा गर प्रभु। अब निस्किँदैछु यहाँ हिँडेबाट र चिसो चिसो मौसम छ। चिसो चिसो मौसममा काटर बनाउँछु नि। वान न्यू मनु होटेल अरे तू समझा? नहीं तू समझा नहीं। उदाउँदै गरेको घामको किरणमा हिले बजारको सुन्दरता साह्रै मनमोहक थियो। लिम्बूहरूको सहर हिले धनकुटा टक्कला तुम्बाको भाडा, यो गाइस फेमस तुम्बाको भाडा। के भन्छ यसलाई तुम्बा छ त के भन्छ, भाडा त भन्दैन गएर यसलाई, के भयो त टोलतिरै हो कि भयो त हो। जाट त फेरि त्यसले केही पनि राखिदिएको छैन यहाँ। अनि यो सुपर ग्लु छ नि, सुपर ग्लु छ दिदी, सुपर ग्लु छैन। धरान जाने बाटो कता हो? यही हो। सो गाइस, हिलेबाट निस्किरहेको छु हो र इट वाज के भन्ने ठिकै भइरहेको थियो। हिजोको ट्रिप खासै सोचे जस्तो भएको थिएन है, एक्सपेक्टेसन जस्तो चाहिँ भएको थिएन केही पनि, र त्यही पनि रमाइलो भयो है। गुराँस नफुलेको कारणले चाहिँ टु डेजको ट्रिप, टू टु थ्री डेज जाने ट्रिप वान डेमै तकाइदिएँ मैले है, भन्नेमा सकाइदिएँ। अब वान डे फर्किँदाखेरि लाग्छ, सो टु डेको ट्रिप भयो। दुग्ध स्याउने केन्द्र, दुग्ध दुग्ध स्याउने केन्द्र। ओ माई गड, धुलो त लास्टै रहेछ अरे यो ठाउँमा पनि। फ्युल पनि छ हामीसँग, त्यही भएर हाल्दैनौँ। अब हामी जान्छौँ सिधै धरानतर्फ है गाइस, धरानतर्फ। मेयर हर्क साम्फाङको सहर धरानतर्फ। दामी छ, हिले पनि सही नै रहेछ। जे होस् त्यति साह्रो क्राउडेड पनि छैन, ठिकको हिल स्टेसन टाइपको छ, अनि तपाईँलाई चाहिने कुराहरू पाउन पाउँछ इजिली होइन। अनि पेट्रोल पम्प छ, ब्याङ्कहरू छ, एटिएम्स छ होइन, अनि अरू के चाहिन सक्छ तपाईँलाई होइन, हस्पिटलहरू छ चाहिहाल्यो भने, अनि सबै कुरा रहेछ है। बट त्यति क्राउडेड पनि छैन, ठिकै छ। र यो बाटो खै किन हो यति सानो बनाएको, अलिक ठुलो बनाएको भए चाहिँ हुने हो। हिले बजार भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद हिलेलाई, तपाईँहरूको सुन्दर हिल स्टेसन हिले भिजिट गर्न पाएकोमा धेरै धेरै रमाइलो लागिरहेको छ मलाई। र यो बाटो हिँड्नु छोडेको चाहिँ हामी धेरै नै भयो है, उताबाट चुवारबाट जब सबै कुराहरू हुन थाल्यो त्यहीबाट बाटो लाग्न थाल्यो, त्यस्तै टु टु थ्री आवर्सबाट थ्री आवर्समा तल पुगिन्थ्यो होइन, तरासर गयो भने पुगिन्छ तल, र फोर आवर्समा नभए इजिली जो पनि फोर आवर्ससम्ममा पुग्छ है बाइकबाट। तर यो बाटो लामो छ नि त, लामो छ, अनि त्यही भएर कम्पेरिटिभली लामो पनि छ र अप्ठ्यारो पनि छ क्या उताको भन्दा, त्यही भएर
उताको बाटो बडो हिँडा थाल्यौँ हामी, यो बाटो बन्द भयो, आउन जाओस् गरौँ। ओ शिट फक, हिँड्यो यहाँ भन्दा तल के छ, हिँड्यो भन्दा तल के छ यहाँ, थाहा छैन यहाँ, एउटा कामै बिर्सिएछ नि त मैले यहाँ। ए धरन बजार, ए धरन बजार, रानाको बजार, माया बस्यो एकै नजर। सो बिहानको मौसम छ मस्त मस्त, सुहानो मौसम, त्यति धेरै ट्राफिक छैन, चिलमा गइरहेको छु आरामले 30-40 को स्पिडमा म्याक्सिमम। ओ पिकनिक चलिरहेछ जस्तो छ। 20 मिनट पछि म धनकुटा बजारमा पुगेँ। Cause I thought I could swim. We break up every weekend. Was it gonna be like that? Oh, I just wanted you so bad. The fuck? I think the raincoat stand got far dark. I guess. You know I write. Thank you. So, I go. ए अर्को पनि खोजेछ धनकुटा बजार धनकुटा जिल्लाको मुख्यालय अर्थात् सदरमुकाम हो। यो पूर्वी नेपालको थुप्रै हिल स्टेसनहरूमध्ये एक सुन्दर पहाडी सहर हो। यो हिल स्टेसन सुन्तला, धनकुटे बिस्कुट, एभोकाडो र ड्रैगन फ्रुट साथै यहाँको सल्ला र कटुसको जङ्गलको लागि प्रख्यात छ। यो ठाउँ सर्ट भ्याकेसन अर्थात् छोटो बिदामा घुम्नको लागि उत्तम ठाउँ हो। सर, धरान जाने बाटो कता हो? यता हो दाजु, को हो यहाँ? बिस्कुट छ, बिस्कुट यहाँको छैन, कहाँ पाउँछ यहाँ? अगाडि पाउँछ बस्तारको जाने, यता ल्याउनु, यता यहाँ रहेछ। तपाईँ हो? बिस्कुट छ है दिदी यहाँको? यही हो, ठुलो 75 को, सानो 60 को, यहाँनिर पाउने यही हो, यही मात्रै हो, एउटै हो जहाँ पनि। यो सानो हो, यो ठुलो हो? यो ठुलो हो। यो झोला भनेको के? तिनवटा, एउटा एक झोला 75, तिनवटा राखिदिनु। कति हो? 225। अर्को एउटा नि राख्दिनु है, 300 हुन्छ है। अरू इलामी चक्लेट, छुर्पी यहाँको, चैनपुरे सक्खर, पेट पोलेको सक्खर होइन, होइन अरू त के होइन। यो कति हो? यो 100 इलामकै दाम, 100 हो यो। यो दुइटा राखिदिनु, कति भयो? 400 दुई। यताको फाइदा चाहिँ यही छ, माथिसम्म भए पनि मजाले अट्छ। अघिको ब्रदरहरू जस्तो भयो भने चाहिँ रेनकोट सेनकोट झारे जस्तो केही झाऱ्यो भने त, मेरो त फेरि एउटा झाऱ्यो भने चुना लाग्छ कि धेरैको। ओके गाइस, धनकुटे बिस्किट पनि किन्यो, इनामेली सपोर्ट पनि किने। धनकुटाबाट भेरेटार पुग्नु अगाडि एउटा अर्को अद्वितीय ठाउँ छ मूलघाट। मूलघाट तमर नदीको किनारमा रहेको सुन्दर बस्ती हो। यो खोलाको बगरमा रहेको बजार भएको हुनाले यहाँ सुपारी, नरिवल जस्ता उपोष्णकटिबन्धीय अर्थात् सबट्रोपिकल वनस्पतिहरू बेसी मात्रामा पाइन्छ। I'm gonna pretend it's my birthday. Got all of my friends going crazy, cause this is how we do. We'll go dancing in the club on a Saturday night, go driving down Sunset, feeling alright.
चाहिँ यहाँ कम्मर होटल भन्दा चाहिँ यहाँ खाजा पाउँछ कि न बसौँ एकछिन खाजा पाउँछ के भन्छ त्यही गरिदिनु त अनि चिया नि बनाइदिनु ल कालो ल सगाइस ठुलोले चाहिँ कपाल चाहिँ यो लाउँदाखेरि हाफ मात्रै कभर हुन्छ नि त यति कपाल एक्सपोज हुन्छ यो लास्टमा गएर चाहिँ लट्टा पाउँछ है ठुलोले सगाइस मुलगाड आइपुगेछु म र यहाँनिर खाजा खानु आइपुगेछु सर्ट चाहिँ म एकछिनमा लिन्छु है किनकि यहाँ अगाडि पुलिस बिट रहेछ हामी अलिकति पुलिसले चाहिँ ल्याउने गर्छ कि ड्रोन सर्ट लिँदाखेरि चाहिँ मलाई चाहिरहेको छैन फोकटमा होइन सो पहिला चाहिँ हामी यहाँ माथिबाट यतातिर जान्थ्यौँ है लाइक त्यहाँ माथिबाट त्यो एन्डबाट यता लेफ्ट छुट्टिन्छ क्या कच्ची बाटो एउटा छ त्यो बाटो हुँदै जान्थ्यौँ पहिला चाहिँ हामी हिँड्थ्यौँ र अहिले चाहिँ यो बाटो हिँड्दैनौँ हामी र धेरै भयो म पनि नआएको यो ठाउँमा यो चाहिँ लाइक खोलाको साइडमा रिभर साइड अनि तमोर नदी छ यहाँ अगाडि लाइक भेजिटेसन त्यही टाइपको पाउँछ क्या सुपारी भयो कोकोनट भयो होइन यो ठाउँ नजिकैका साना गाउँहरूको लागि व्यापार र आयस्रोत पटुल्ने केन्द्र रहेको छ यहाँ किसानहरूले उखु टमाटर आँप लिची र तमर साथै वरपर रहेका अन्य खोलाहरूको माछाहरू बिक्री गर्ने गर्छन् पक्की पुल भएको कारण यो ठाउँ र यो बाटो हुँदै जाने धनकुटा लेगुवा भोजपुर तेह्रथुम जस्ता अन्य ठाउँहरूको समृद्धि र विकासमा ठूलो टेवा पुगेको छ विकास भइरहेको ठाउँहरूमा पक्की पुलको महत्त्वको उदाहरण हो मूलघाटको तमर पुल खाजा खाएपछि मैले यात्रालाई जारी राखेँ अलराइट गाइस खाजा साजा खायो अब यहाँबाट निस्किरहेको छु ट्रेट टु सेम हेलमेट रहेछ मेरो जस्तै यस्तो हेलमेट टन्नै देख्छु म यहाँ सो यो मूलघाट र पारिपट्टि पनि छ हल्का बस्ती त्यहाँ छ यो चाहिँ तमोर ब्रिज फेमस यहाँको तमोर ब्रिज है मान्छेहरू फोटो खिच्ने ओर्ने यताउता आधा घन्टापछि म भेरेटार पुगेँ धरान र धनकुटाको मिलन हुने यो हिल स्टेसन पूर्वी नेपालमा छुटाउनै नहुने पहाडी गन्तव्य हो चिसो उचित मौसम सुन्दर रमणीय दृश्य र घुमौरो सडकको लागि प्रख्यात यो हिल स्टेसन प्रकृतिको वरदान हो I'm
भेरेटारबाट ओह्रालो घुम्ती बाटो हुँदै धरान पुगे। तराईतिर जति बढ्दै गए त्यति नै गर्मी बढ्दै थियो। सुन्दर घुमौरो बाटो, यसलाई हामीले नागबेली बाटो पनि भन्ने गर्छौँ। नाक वा सर्पको आकारमा बनेको यो घुमौरो सडकको आफ्नै सुन्दरता छ। यो बाटोमा कतिपय ठाउँहरूमा सार्प टर्निङ भएकोले यात्रामा अलि जोखिम बेसी हुन्छ। तर धरानको हालका मेयर हर्कराज राई र मितेरी फुर्सलको पहलमा रोड साइडमा लगाइएको ऐनाहरूले धेरै राम्रो काम गरिरहेको छ। ड्रोन सट लिँदै जाँदा मलाई धरान पुग्न करिब आधा घन्टा लाग्यो। यता जानु पाइँदैन किन त बाटो चाहिँ कता हो त उताबाट त्यत्रो गएको हेर्दैन यार सर त्यो उता चोक निस्किने कता हो भन्नु त यहीँबाट हो सिधै हो यो वान वे बनाएको रहेछ है अहिले उस्तै त ठाउँ थाहा छैन त्यति मजाले गलीहरू थाहा छैन त्यो माथि वान वे बनाइदिएछ धरानमा मेरो केही कामहरू थिए हिरोको सोरुममा छु म अहिले धरानमा र यदि तपाईँहरूलाई हिरोको प्राइस थाहा पाउनु छ भने चाहिँ यस्तो छ है अहिले त्यो सक्काएर म अलमल नगरी इटहरीतर्फ लागेँ। धरानबाट 15 मिनटमा म इटहरी पुगेँ। इटहरीको बुढी गङ्गामा हरेक सोमबार शिव गङ्गा आरती हुन्छ। गङ्गा आरतीलाई आफै हेरेर महसुस गर्ने भनेर म दाईसँग बुढी गङ्गा पुगेँ। संजोग बस त्यही दिन पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गङ्गा जमुना शिव आरतीमा समावेश र उपस्थिति रहेछ। बुढी गङ्गाको माहौल मैले मुखले बयान गर्न सक्दिनँ। शब्दले बयान गर्न असम्भव छ। धार्मिक, खुसियाली, जिज्ञासु, आस्तिक र विभिन्न अनुभूति मिसिएको थियो वातावरणमा। राजाको आगमनमा त्यहाँ उपस्थित मानिसहरू खुसी देखिन्थे। हेर्दा हेर्दै सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू भेला भए। जनताहरूलाई साँच्चै राजा चाहिएको हो कि के हो त्यो त जनता स्वयंलाई नै थाहा होला। तर राजाको लागि प्रेम भने विशाल देखे
मैले त्यो दिनको राजा आउ देश बचाऊको नारा मेरो मनमा अझै निगुन्जिरहन्छ। साना भाइ बहिनीदेखि वृद्ध हजुरआमा बुवाहरूको पनि उपस्थिति थियो। आफैमा आस्थाको केन्द्र रहेको बुढी खोला हजारौँ भक्त र राजा हेर्न आएका जनताको आवाजमा गुन्जिरहेको थियो। यो सुन्दर पललाई आफ्नो क्यामेरा र मनमा कैद गर्दा गर्दै साँचो पर्यो। तिन्जुरेको ट्रिप सकाएर इटरी पुगेको मैले यो सबै कल्पना पनि गरेको थिइनँ। लाइफ क्यानट बी ब्ल्यान्ड बट इट किप्स अन रोलिङ, द्याट वाज द सिनारियो राइट देयर। थ्याङ्क यू फर वाचिङ टिल दि एन्ड। हाम्रो फ्यामिली 2K सब्सक्राइबर्स पुग्न लागेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जस्ट 500 मोर टु रिच 2K। दिस इज इट फर टुडे, सी यु इन द नेक्स्ट एपिसोड। मलाई एयरपोर्ट जानु छ, बाई। सिसन दाई, फ्लाइट ल्यान्ड भयो अरे, जाउँ। जसले जे भने पनि सत्यताको पक्ष, कहिले पनि छर्ने छैन नमूल्य यी अक्ष, छुटो बोल्ने हर्को छुनमा के होला र लक्ष्य, भोलिको दिन भैब जाने भनी बस्छु फकिए।